जुन देखिएको छ बादल भएको यो हो त्यहाँनिर चाहिँ गोसाइँकुण्ड पर्छ। त्यहाँबाट सिधा आइसकेपछि हो यहाँनिर यो जुन अलिकति सेतो सेतो देखिएको छ यहाँनिर चाहिँ हामी बसेको एक दिनको हिजोको रात चाहिँ यहाँ बस्यौँ लौरीबिना भन्ने ठाउँमा। त्यहाँबाट आज बिहान गोसाइँकुण्ड गएर अहिले हामी यहाँ तल आएको छौँ। अनि त्यहाँबाट चाहिँ त्यो खोचमा तलपट्टि खोचमा यो खोचमा झरेपछि यो चाहिँ हाम्रो चोलाङपाटी भयो। अनि चोलाङपाटीबाट सर यता आएर यो खोचमा यो दुईटाको खोचमा फेरि तपाईँको माथिपट्टि कहाँ पुग्यो यो दुईटाको खोचको जुन बादल छ त्यो बादलको माथिपट्टि चाहिँ चन्दनपाटी तलपट्टि डिम्सा। अनि डिम्साबाट गर्दै आएर हामी यहाँ अहिले देउरालीमा छौँ। देउरालीबाट तल गइसकेपछि अब धुन्चे। यस्तो छ आजको ट्रिप।